अतिथि महानुभावहरू, भूतपूर्व सैनिक तथा प्रहरी संगठनका पदाधिकारी लगायत सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, दिदीबहिनी दाजुभाइहरू, सञ्चारकर्मी साथीहरू, आज राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन स्थापनाको 34 वर्ष पूरा भएर 35औं वर्षमा प्रवेश गरिरहेको यस सुखद अवसरमा म यो संगठन र यस संगठनमा क्रियाशील रहनुभएका लगायत सम्पूर्ण भूतपूर्व सैनिक तथा प्रहरी साथीहरू, उहाँहरूका परिवारजन सबैमा बधाई तथा शुभकामना भन्न चाहन्छु। आगामी दिनमा आफ्नो विगत गौरवपूर्ण इतिहास जस्तै अझ ठुल्ठुला योगदानहरू देशका लागि यस संगठनले गर्न सकोस् र यस संगठनलाई माध्यम बनाएर देशको सेवालाई निरन्तरता दिन भूतपूर्व सैनिक तथा प्रहरीहरूले सक्नुहोस्। तपाईहरुमा सुस्वास्थ्य, सफलता रहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। हामीले हर्षोल्लासका साथ विविध सांस्कृतिक कार्यक्रमहरू सहित र समसामयिक परिस्थितिको सन्दर्भमा गहन विचारहरूको प्रस्तुति सहित कार्यक्रम मनाएका छौं। हामी त्यति सजिलो परिस्थितिमा छैनौं, अप्ठ्यारो परिस्थितिमा छौं। तर हामी नेपालीहरू यो लामो इतिहास भएको देश, यहाँका बासिन्दा हामी निराश हुँदैनौं। लामो इतिहासको अर्थ अनेक जाडा र गर्मीहरू, उकाली ओह्रालीहरू, यी सबै हामीले झेलेका छौं। प्राकृतिक हिसाबले हाम्रो भौगोलिक विविधतायुक्त देश, जैविक हिसाबले, वनस्पतीय हिसाबले, समाज निर्माण र विकास क्रमको हिसाबले विविधतायुक्त देश। यसमा भौगोलिक उकाली ओह्राली त छँदैछ, यहाँको अरू प्रकारका उकाली ओह्रालीहरू पनि हामीले झेलेर आएका हौं। उहिले उहिले हाम्रो देशमा असाधारण अनिकालको पटक पटक सामना गर्नु पर्थ्यो। यस देशले पहाडी देश, कहिले सुखा खडेरी, सिँचाइका प्रबन्ध हुँदैनथे, अन्न उत्पादन कम हुन्थ्यो, उत्पादन गर्ने प्रविधि नयाँ थिएन, अत्यन्त पुरानो प्रविधि, थोरै जनसङ्ख्या र त्यसको उत्पादन गर्ने क्षमता त्यो पनि कम। यस्तो परिस्थितिमा दुर्भिक्ष, अनिकाल, भोकमरी जस्ता कुराहरू ती पनि हामीले झेलेर आएका हौं। अहिले देश पछाडी पर्यो भनेर झन पछि गयो देश भन्छन् मान्छेले। अहिले बेसाल आउने भन्ने शब्द लुप्त भएर गयो, अनिकाल भन्ने शब्द लुप्त भएर गयो, अनिकाल लाग्यो भनेर कसैले पनि भन्दैन। अर्थात् परिवर्तन छ र विकास छ, सकारात्मक परिवर्तन भएको छ, नदेख्नु हुँदैन। अहिले बेसाह भन्ने शब्द छैन। उहिले उहिले बेसाह भनेको अत्यन्तै प्रचलित शब्द हो।
खाद्यान्नको अभाव भएपछि अन्यत्रबाट खोजेर किनेर ल्याउने त्यो अवस्थामा थियो देश। बाटाघाटा थिएनन्, आधुनिक विज्ञान प्रविधिले उपलब्ध गराएका सुविधाहरू थिएन, सवारी साधनहरू पनि थिएनन्। हुने खाने केही मानिसहरूले घोडा चढेर हिँड्थे। आम रूपमा भन्ने हो भने घोडा चढेर हिँड्ने मान्छे पनि घोडा चढ्दा पनि खाली खुट्टा घोडा चढे हुन्थ्यो। घोडामा त जुत्ता लाए पनि हुन्छ नलाए पनि हुन्छ, तर जुत्ता लाउनु चाहिँ सजिलो थिएन त्यस जमाना। मैले आफैले देखेको छु, घोडा चढेर हिँड्छ तर खाली खुट्टा, घोडाबाट ओर्लिएर पनि खाली खुट्टा हिँड्छ। त्यो दिन थियो। अहिले जमाना परिवर्तन भएको छ। काठमाडौँमा रिङ रोड बन्दा सानो एउटा बाटो मात्र थियो। म जेलबाट छुटेपछि एकपल्ट एउटा साथीको गाडी फेला पारेको थिएँ। म भर्खर छुटेको हुनाले म आफ्नो ड्राइभिङ बिर्सियो कि ठिकै छ कि भनेर कहिले कहिले चलाइराख्थेँ र अभ्यास पनि गरिराख्थेँ। यो रिङ रोड खुर्र घुमाएको त्यो सानो बाटोमा पनि मैले आधा घन्टाभन्दा कम समयमा रिङ रोड परिक्रमा गरेका थिएँ। किनभने ट्राफिक थियो। अहिले 6 लेनको बाटो भन्दा पनि चक्रपथ घुम्न 1 घन्टामा पुगिँदैन, 1 घन्टामा घुम्न सम्भव छैन। ट्राफिक त्यति बढिसक्यो। परिवर्तन भएको छ। हाम्रा अग्रजहरूले केही गरेनन् भन्ने होइन, हामीले पनि केही गरेका छैनौँ भन्ने होइन। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने गलत भाष्य हो। तर मान्छेलाई सुविधाले पुग्दैन, सहुलियतले पुग्दैन। अझ बढ्ता सजिलो जिन्दगी खोज्छ मान्छेले। अहिले पहिले रोजगारी भन्ने कुरै हुँदैन थियो त। 100 वर्ष अगाडिसम्म रोजगारी भन्ने शब्दै हुँदैन थियो। आफ्ना आफ्ना बारी खोज्ने कुरा मात्रै हुन्थ्यो। आफ्नो आफ्नो पसल थाप्ने कुरा प्रारम्भ भएको थियो अलिअलि। उद्योगहरू, साना उद्योगहरू कतै सुरु हुँदै थिए। आज देश थुप्रै औद्योगिकरण भएको छ र यस्तै स्थितिमा अब पनि देश रहिरहँदैन। किनभने हामीले थुप्रै नयाँ चिजहरू गरेका छौँ। उही अर्थतन्त्र र तिनै स्रोतहरू माथि मात्रै भर परेका छैनौँ। हामीले नयाँ विधि, नयाँ तरिका, नयाँ नीति, नयाँ स्रोत। अब हामी भौगर्भिक उत्खननतर्फ हामी गर्व गर्छौँ। युरेनियम छ, त्यो हाम्रा निम्ति सजिलो कुरा छैन। युरेनियम छ, त्यही कठिन कुरा छ। ग्यास छ हामीसँग। अहिले पत्ता लागेका 3वटा वेल छन्। 12 अरब घनमिटर एउटा वेलमा प्राप्त हुने तय भएको छ। अहिलेसम्ममा परीक्षण उत्पादन सुरु गरिसक्नु पर्थ्यो। पोलिटिकल झिकझ्याकले गर्दाखेरि हुन सकेन। वैशाखसम्ममा व्यावसायिक उत्पादन गर्ने भन्ने योजना थियो। त्यसले हाम्रो अर्थतन्त्रलाई मल्टिपल गर्छ। अर्को कुरा, धौबारीको फलाम खानी 85 देखि व्यावसायिक उत्पादन गर्थ्यौँ हामी, भनेको अब 2 वर्ष रह्यो। त्यसपछि व्यावसायिक उत्पादन गर्थ्यौँ। त्यसो भएर हामीले नयाँ क्षेत्रहरू पनि पत्ता लगाएका छौँ जसले असाधारण ढङ्गले आम्दानी दिन्छ। आज
भेनेजुएलामा जुन घटना भयो त्यो किन भइरहेको छ भन्दा विश्वको सबभन्दा ठुलो तेल खाने त्यहाँ छ। त्यसकारण यी सबै कसलाई ड्रगिस्टको बिल्ला भिराइदिने, कसलाई चाहिँ तस्करको बिल्ला भिराइदिने, कसलाई के गर्ने भन्ने कुरा त्यो तेल खानेको काम हो। हामीसँग भएका स्रोतहरूको सन्दर्भमा त्यस्तै नभएको होला, तर अनेक कुराहरू हुँदैछन्। जे सर्फेसमा सतहमा जे देखिएको छ त्यस्तै होइन, त्योभन्दा अलिक फरक सत्यहरूभित्र छ। हामी अनेक हिसाबले साँच्चै गम्भीर हुनुपर्ने अवस्था छ। हामीले इन्टरनेसनल क्षेत्रमा केही रोजगारीका वा शान्ति स्थापनाका नाममा केही काम र आय स्रोतहरू भेटेका छौँ, तर ती चिजहरू हाम्रो राष्ट्रियताभन्दा माथि हुन सक्दैन, राष्ट्रिय हितभन्दा माथि हुन सक्दैन। हामीले आत्मनिर्भरताको बाटो लिनुपर्छ। इजरायल सानो देश आज सुरक्षित छ, सानो देश छ, भूगोलको हिसाबले धेरै सानो छ, भौगोलिक प्रतिकूलता छ सामरिक हिसाबले उसलाई, तर त्यसका बावजुद उसले गरेको आधुनिकता, उसले गरेको आधुनिक विकास र उसले आत्मनिर्भरताको क्षेत्रमा गरेका कामहरू र रणनीतिक र लड्ने क्षमताको हिसाबले प्रतिरक्षा वा आक्रमण दुईटै हिसाबले आफ्नो सामर्थ्य विकासमा हासिल गरेका उपलब्धिहरू, त्यसले ऊ सुरक्षित छ। हामीले यस्ता कुराहरूबाट सिक्नु पर्दछ। आत्मसुरक्षाका कुरा, आत्मरक्षाका कुरा, देश बचाउने कुरा, सार्वभौम सत्ता बचाउने कुरा, सर्वोपरि कुरा यो हो। देश बच्यो भने र नागरिक बच्यो भने, देशको सीमा बच्यो भने, सीमा एउटा कुरा हो सार्वभौम सत्ताको, स्वाधीनता स्वतन्त्रता अर्को पक्ष हो त्यसको, आर्थिक सबलता र विकास र आत्मनिर्भरता अर्को पक्ष हो, र आफ्नो सामाजिक मूल्य मान्यता र संस्कृतिको संरक्षण, त्यसप्रतिको आफ्नो विश्वास र त्यसमा आफू अडिग रहने कुरा अर्को पक्ष हो, राष्ट्रियता। अर्को देशमा शान्ति सुव्यवस्था, पारस्परिक समझदारी, सहिष्णुता, विविधतामा एकता, सामाजिक न्याय र समानता कायम गर्दै सामाजिक सद्भाव कायम गर्नु र राष्ट्रिय एकता कायम गर्नु सर्वाधिक महत्त्वको कुरा हो। यदि हामीले राष्ट्रिय एकता कायम गर्न सकेनौँ भने, विविधतामा एकता कायम गर्न सकेनौँ भने हाम्रो राष्ट्रियता सुदृढ हुँदैन। त्यसै कारण नै हाम्रो देशमा शान्ति खलबल्याउने प्रयासहरू सङ्गठित रूपमा पटक पटक भए। अशान्त भएपछि त्यसलाई बहाना बनाएर देशलाई कमजोर बनाउने शक्ति र तत्त्वहरू बढी क्रियाशील हुन्छ। त्यसकारण शान्ति सुव्यवस्था कायम गर्न हामीले सदैव ध्यान दिनुपर्दछ र हाम्रो सुरक्षा निकायको सबलीकरण मात्रै होइन, मानसिक सबलीकरण धेरै महत्त्वपूर्ण कुरा देख्छु। मानसिक सबलीकरण भएन भने, हामीलाई कसैले हतियार दिँदैन, रिसायो भने भनेर हामी थर्किन थाल्यौँ भने, तर्सिन थाल्यौँ भने, अथवा हामीलाई शान्ति सेनामा अप्ठ्यारो पर्न सक्छ जाने कुरामा भनेर हामी तर्सिन थाल्यौँ भने, अथवा यस्तै अन्य
कतिपय प्रश्नहरूमा हामी तर्सिन थाल्यौँ भने हाम्रो मनोबल कमजोर हुन्छ, हामी प्रतिरोधी क्षमता पहिले नै लुज गरिसकेका हुन्छौँ हामीले। त्यस्तो अवस्थामा हामी उभिन सक्दैनौँ राष्ट्रिय हितको पक्षमा। राष्ट्रिय हितको पक्षमा भनेको बोर्डरको रक्षा मात्रै होइन, देशको रक्षा भनेको बोर्डरको रक्षा मात्रै होइन। आन्तरिक रूपले नै देश ध्वस्त भइसक्यो भने बोर्डर छँदा छँदै पनि हामी ध्वस्त भइसकेका हुन्छौँ। त्यसो भएर यस्तो बेलामा भूतपूर्व सैनिक सङ्गठनहरू या भूतपूर्व सेना प्रहरीहरू यस्ता संस्थाहरूले ठुलो सङ्ख्यामा रहेको भूतपूर्व सैनिक तथा प्रहरी यसको सम्पूर्ण सङ्ख्याको एटलिस्ट 51%, बहुत राम्रो सङ्गठनका अध्यक्ष जज साहबले बहुत राम्रो व्याख्या गर्नुहुन्छ कि एटलिस्ट 51% अफ इन्टायर भूतपूर्व सैनिक तथा प्रहरी सङ्ख्याको यसमा सङ्गठित गर्न जरुरी छ। देशलाई जात जातमा फुटाउने, भूगोल भूगोलमा फुटाउने, भाषा भाषामा फुटाउने, आस्था आस्थामा फुटाउने यस्ता प्रयासहरू हुन सक्छ। हिजो पनि भए, जात जातका नाममा राज्य खडा गर्ने प्रयासहरू भए, पहिचानको राजनीतिका नाममा जनताको मन मस्तिष्कलाई नै विभाजित गरिदिने, मुटु नै चिरा बनाइदिने त्यस प्रकारका कुराहरू भए। पारस्परमा घृणा द्वन्द्व फैलाउने कामहरू भए। यी कुराहरूबाट हामी जोगाएर ल्याएका छौँ देशलाई, र हामी सबैलाई थाहा छ नेकपा एमालेको दृष्टिकोण बहुत स्पष्ट छ। यसमा अडान बहुतै दृढ छ। यसको सङ्घर्ष पनि निरन्तर छ र यो निरन्तर जारी रहनेछ। राष्ट्रिय एकताको पक्षमा यो एकता राष्ट्रको सार्वभौम सत्ताको सबलीकरण, सुशासन र विकासका लागि आवश्यक छ। सुशासनमा तीनटा कुरा मुख्य रूपमा पर्दछ। सुशासन भन्नाले एउटा शान्ति सुरक्षा, जनताले ढुक्कको स्थिति, भयत्रास मुक्त स्थिति, त्यो स्थिति महसुस गर्नु पर्यो जनताले। शान्ति सुरक्षा छ, म सुरक्षित छु, मेरो अधिकार सुरक्षित छ, मेरो जीवधन सबै सुरक्षित छ। महिला, ज्येष्ठ नागरिक, बालबालिका, कमजोर मान्छेहरू, अशक्तहरू सबैले आफूले ढुक्कले बाँच्न सकिन्छ, शान्ति सुव्यवस्था बलियो छ देशमा भन्ने अनुभूति गर्न पाउनु पर्यो। सुशासनको पहिलो कुरा त्यही हो र पहिलो जैविक प्रवृत्ति हो, मानवको मात्रै होइन। हरेक जीवको पहिलो प्रवृत्ति, जैविक प्रवृत्ति भनेको सुरक्षा हो। पहिले हरेक जीवले सुरक्षा खोज्छ अनि मात्रै अरू चिज खोज्छ। त्यसकारण यो पहिलो जैविक प्रवृत्तिमा प्रत्याभूति, यसको ग्यारेन्टी, यसको एस्युरेन्स सुशासनको पहिलो कुरा। आज त्यस चिजको गम्भीर अभाव छ। आज टेरर छ, धम्की छ, आतंक फिजाइया छ। म त्यसको धेरै त्यसमा गइरहन चाहन्छु। अर्को समाजमा डेलिभरी आउनु पर्यो।
जनताले पाउनुपर्ने सेवा सुविधा र सरकारबाट राज्यबाट नागरिक भएको हुनाले प्राप्त गर्नुपर्ने सेवा सुविधा यी चिजहरू प्राप्त गर्नु पर्यो। सबैले अर्को सुशासनको कुरा हो। अर्को भ्रष्टाचार मुक्त स्वच्छ पारदर्शी समाज हुनु पर्यो। यी कुराहरू बहुतै स्पष्ट ढङ्गले योभन्दा अघिल्लो सरकारले यी कुराहरू बुझेर स्पष्टताका साथ योजनाबद्ध ढङ्गले काम अगाडि बढाएको थियो। हाम्रा अगाडि सीमाहरू थिए, बाध्यताहरू पनि थिए, अप्ठ्याराहरू पनि थिए, तर पनि योजनाबद्ध ढङ्गले यी कुराहरू बुझाइएको थियो, कार्यान्वयन गरिराखिएको थियो। तर एउटा अप्रत्याशित परिस्थिति आइरहेको। म यसको अहिले धेरै व्याख्या गर्न चाहन्छु। सुशासन हुनै पर्दछ। सुशासनभित्रकै एउटा कम्पोनेन्ट हो करप्सन कन्ट्रोल, एउटा कम्पोनेन्ट हो शान्ति सुव्यवस्था, करप्सन कन्ट्रोल र डेलिभरी। जनतालाई राज्यबाट पाउनुपर्ने सेवा सुविधा छिटो छरितो ढङ्गले उपलब्ध गराउनु पर्यो र सरकारले सकेसम्म गच्छेअनुसार त्यसलाई बढाउँदै लानु पर्यो। सुशासनभित्र जसले सक्छ त्यसले कमाऊ खाऊ, नसक्नेहरू मर भन्ने सुशासन हुँदैन। त्यसकारण सुशासनभित्र जिम्मेवार सरकार। डेलिभरी भनेको खालि के को सिफारिस पालिकाले गर्ने, त्यो पञ्जीकृत गर्ने, यिनमा चाहिँ 2-400 1-2 घुस खासखुस नलिने मात्रै कुरा होइन। योभन्दा बढी र अर्को कुरा हो विकास। विकासका विभिन्न आयामहरू छन्। सबै आयामको एउटै उद्देश्य के हो भने सकेसम्म बढी, आजको अन्तर्निर्भर दुनियाँ छ, तर सकेसम्म बढी आत्मनिर्भरताको अर्थतन्त्रतर्फको यात्रा। खाद्यान्नमा यस्तो देशमा हामी आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर एक ढङ्गले छौँ पनि। अहिले मान्छेहरू भन्छ नि, एउटा भ्रान्त धारणा छ, पहिले नेपाल धान निर्यातक देश थियो। धान कति फल्थ्यो? अहिलेको भन्दा आधा फल्थ्यो 30 वर्ष अगाडि धान। अहिलेको भन्दा आधा धान फल्दैन थियो, तर पनि हामी निर्यात गर्थ्यौँ। किनभने पहाडतिर त आधा पेट 2टा कोदाको रोटी खाएर चाहिँ जीविका चलाएर बसेका थियो नि त जनता। अहिले त हुम्लामा पनि लङ ग्रेन पुग्छ। 1 इन्च लामो सिता भएको भात हुम्लामा पाक्छ। बासमती, अर्को के सबै ठाउँमा पुगेको छ नि त। त्यसकारण धानको उत्पादन त 5-7%, 8-9% धानको उत्पादन वृद्धि भइरहेको छ हरेक वर्ष जसो। उत्पादकत्वमा कमी आएको छैन, उत्पादन नगरेको छैन। पहिले इरिगेसन सिस्टमै थिएन, अहिले इरिगेसन सिस्टम थुप्रो विकास गरिएको छ। केही थिए, चन्द्रनहर जस्तो केही। नेपालले नपाउने भए पनि कोशी गण्डकका नहरहरू 11 साल 16 साल पछि यिनीहरूको प्रारम्भ भएको थियो। पानी कति पाउँथ्यो नेपालले, त्यो आफ्नो ठाउँमा छ। शारदा नहर हुँदो कति पाउँथ्यो नेपालले पानी? 4 क्युबिक्स
शारदा ब्यारेजबाट। अहिले त लिफ्ट सिस्टमबाट समेत पानी पुर्याइहाल्छ। पानी लिन 3 घण्टा धाउनु पर्थ्यो, अहिले घर घरमा धारा पुगेको छ। नेपाललाई हामीले खुल्ला दिशामुक्त देश बनायौँ। नेपाल जस्तो देशलाई छोटो अवधिमा केही वर्षभित्र, सङ्कल्प गरेको केही वर्षभित्र त्यो ठाउँमा पुर्याउनु सानो कुरा होइन। यी सिम्बोलिक कुराहरू मात्रै हो। बाटा घाटा, पुल, पुलेसा, एयरपोर्टको मोडर्नाइजेसन, विस्तार, अपग्रेडेसन, सबै चिज हामीले गरेका छौँ। कृषिको आधुनिकीकरण गरेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर थुप्रै कार्यक्रमहरू थुप्रै ठाउँमा कार्यक्रमहरू अगाडि बढाएका छौँ। औद्योगिकरण, स्टार्टअपका कार्यक्रमहरू, महिला दिदीबहिनीहरूलाई 4% ब्याजमा 15 लाखसम्मको ऋण दिने मैले नै सुरु गराएको। युवाहरूलाई 25 लाखसम्म, पहिले 3 लाख थियो, 10 लाख थियो, 25 लाखसम्म स्टार्टअप कार्यक्रमका लागि बिना धरौटी 25 लाखसम्म ऋण दिने योजना हेरेर, योजनाका आधारमा ती काम गरिएको छ। लाइफ इन्सुरेन्सको सिस्टम, स्वास्थ्य इन्सुरेन्सको सिस्टम, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य इन्सुरेन्सको सिस्टम, अनि योगदानमा आधारित सामाजिक सुरक्षा। सञ्चय कोष त थियो, सञ्चय कोष भन्दा कता हो कता बलियो छ योगदानमा आधारित सामाजिक सुरक्षा। यो इन्फर्मल सेक्टरको पनि त्यहाँ त्यसमा सरिक हुन्छ। जति पनि काम गर्छ उसले 11% राख्छ भने रोजगारदाताले 20% थप्छ र 31%, 10% पहिले राखेर 10% सरकारले थपेर सञ्चय कोष हुन्थ्यो भने 11% राखेर 20% रोजगारदाताले थपेर, सरकार होस् कि गैर सरकार होस्, 20% थपेर 31% सामाजिक सुरक्षा भत्ता भविष्यका लागि एउटा भरपर्दो सुरक्षाको बाटो। र त्यसका लागि 20 वर्षै पुर्याउनु पर्छ पेन्सन हुन भन्ने, सुरक्षा भत्ताका लागि 20 वर्ष पुर्याउनु पर्छ भन्ने कुरा भएन। जति काम गरे पनि त्यसको आधारमा सुरक्षा भत्ता भइहाल्छ। त्यसका वर्ष गनेर होइन। यो त सेना प्रहरी कर्मचारीमा छ, त्यसलाई पनि अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ। ज्येष्ठ नागरिकहरू, एकल महिला, शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूका लागि न्यूनतम जीविकाको व्यवस्था अहिले केही वर्ष यता अलिक कम भयो होला, तर त्यति बेला जति बेला यसलाई 4000 गरिएको थियो, एउटा परिवारमा 2टा ज्येष्ठ नागरिक छ भने 8000 त आउँछ। दुर्गम पहाडका गाउँहरूमा त्यसले बाँच्न पुग्छ। केही नभएका ठाउँमा ती सामाजिक सुरक्षाका व्यवस्थाहरू गरिहाले। त्यसकारण समाजमा केही भएन होइन। 86% भन्दा बढी जनता साक्षर बनाइसकियो, अझ बढी जनता साक्षर भइसक्यो। विद्यार्थीहरूको इनरोलमेन्ट बढेको छ र उनीहरू स्कुलमा कलेजमा टिक्ने प्रतिशत बढी बनेको छ, नत्र भने उनीहरू बाहिर निस्किन्थे। त्यसलाई रोकिएको छ। अघि कार्यपत्र प्रस्तुताले राख्नुभएको थियो एउटा तलको सिपाहीको लागि रुचि राखिएको छ कि छैन हेरिन्छ कि हेर्दैन। म पहिलोपल्ट गृहमन्त्री भएका बेला, म मङ्सिरमा गृहमन्त्री भए, पुसबाट होला, मैले
सम्पूर्ण सिपाही दर्जाका प्रहरी वा सेनाका सिपाही दर्जाका सम्पूर्ण मान्छेहरू श्रेणीविहीन थिए। उनीहरूको श्रेणीमा उतारेर, श्रेणीमा बढोत्तरी गरेर, श्रेणी दिएर श्रेणीविहीन बनाएर राख्नु हुँदैन। हामी महत्त्वपूर्ण काममा सेनालाई खटाइराखेका हुन्छौँ, ड्युटी गरिराखेका हुन्छ, बन्दुक बोकेको हुन्छ, ठुलो सुरक्षाको जिम्मा लिएको हुन्छ, त्यो सिपाही श्रेणीविहीन छ। यो मिलेन। मैले नै त्यो गरेको थिएँ र मलाई खुसी छ, एकपल्टका लागि होइन, सधैँका लागि अब कहिल्यै पनि कोही पनि श्रेणीविहीन रहने छैन। सेना प्रहरीभित्र सिपाही पनि श्रेणीमा छ। सेना प्रहरीभित्र यो मैले 51 सालमा गरेको थिएँ। म वास्तवमा अहिले रासनमा जुन सुधार आएको छ, युनिफर्ममा जुन सुधार आएको छ, म ढुक्कले भन्न सक्छु यसमा मेरो पनि लामो समयदेखिको प्रयास जोडिएको छ। यो युनिफर्ममा सुधार, रासनमा सुधार आदि कुराहरूमा जुन असुविधा थियो, अहिले त्यो असुविधाको स्थिति लगभग त्यस्तो रहेको छैन। हामीले समाजको एउटा सेक्टर मात्रै होइन, गर्भमा हुँदादेखि मृत्यु पर्यन्तका सुनौला 1000 दिनदेखि लिएर गर्भावस्थादेखि बच्चाका लागि सुनौला 1000 दिन, त्यहाँदेखि मृत्यु संस्कारसम्मका र त्यसपछि परिवारका लागि सोचिएको छ र केही न केही प्रबन्ध गरिएको छ। यो खाली डिस्ट्रिब्युसन, सामाजिक प्रबन्ध, मानवीय दृष्टिकोणले गरिने कामको क्षेत्र मात्रै होइन। राज्य एउटा जिम्मेवार राज्य, जिम्मेवार सरकारको हिसाबले गर्नुपर्ने कर्तव्यको मात्रै कुरा होइन। सुशासन र विकासको क्षेत्रमा असाधारण ध्यान दिइएको छ। म नेकपा एमाले गरेका कामहरूको सन्दर्भमा डिजिटल नेपाल मैले सुरु गरे हूँ, डिजिटल नेपाल फ्रेमवर्क मैले सुरु गरे हूँ, डिजिटल नेपाल फ्रेमवर्क 2.0 मैले डेभलप गरे हूँ। सेनाभित्र सैन्य परिचालन सम्बन्धी अन्य कुराहरू सम्बन्धी नीति, सैन्य सम्बन्धी नीति, सुरक्षा सम्बन्धी नीति त्यो मेरै समयमा तयार गरिएको 75 मा गरियो र पछिल्लो अवधिमा त्यसलाई डेभलप, अझ अनुभवहरूले डेभलप गरियो। यस्ता विभिन्न नीतिहरू पनि तय गरेर हामी अगाडि बढेका थियौँ। यसरी समाजका सम्पूर्ण क्षेत्रमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने काम गरिएको थियो। यहाँ कुनै कारणले यो म तत्काल चीन गएर आएपछि हप्ता दिन भन्नु, हप्ता दिनै लागेन नि, 5औं दिनमा त तोडफोड भइसकेको थियो म चीनबाट फर्केपछि। तर चीन गएकै हुनाले पनि होइन, यसमा थुप्रो कुरा जोडिएका छन्। ल्यान्डलकबाट ल्यान्ड-लिङ्क्ड बनाएकोमा पनि एउटा पोइन्ट थपियो होला। संविधान नबनाऊ भन्दा भन्दै बनाएकोमा पनि थपियो होला। भने जस्तो बनाऊ भन्दा हामीलाई चाहिए जस्तो बनाउँछौँ भन्ने कुरामा पनि थपियो होला संविधानमा। यस्ता कुराहरू थुप्रै जोडिए होला। ल्यान्ड-लिङ्क बनाएको पनि अवश्य जोडियो होला। हाम्रो भूभाग जो पहिली सम्झौताले हामीले पाएको, हामीले उपभोग गरिरहेको भूभाग जो अतिक्रमित थियो, त्यसलाई सामेल गरेर नक्सा बनाइयो, संविधानको अङ्ग बनाइयो। त्यसले पनि अलिकति केही गर्यो होला, हुन सक्छ। मैले राजनीति होइन, एउटा ऐतिहासिक तथ्यहरूले भन्छन्, शास्त्रले भन्छ, राम जन्मिएको वीरगन्जभन्दा पश्चिमपट्टि ठोरीतिर हो
अब कसैले जान्ने भएर अहिले माडी भन्छन्। उस बेला माडी भन्ने छँदै थिएन त, उस बेला ठोरी नै थियो। 5औं शताब्दीमा फाइयानले नेपाल, भारत आदि इत्यादि देशहरू घुमेर गएर 435 ईस्वी सनमा चाइना फर्किएपछि एउटा किताब लेखेका छन् आफ्नो दक्षिण एसियाको भ्रमणबारे। त्यस बेला उनले लुम्बिनी, रामग्राम अनि चाइनिज जिब्रोले ठोरी नभनेर लोरी भन्दो रहेछ। अझ लोरी पनि धन्न भन्नु लोली भन्छ। यो कुरा वीरगञ्जभन्दा पश्चिम, वीरगञ्ज त्यस बेला थिएन, त्यही लोली नै मुख्य ठाउँ थियो। लोरी भनेको ठोरी, त्यहाँको वर्णन गरेका छन्। त्यो रामग्रामदेखि लिएर राम जन्मभूमिको वर्णन 5औं शताब्दीमा गरेका छन्। यता म जान्न, मैले आफूले शास्त्रहरूको अध्ययन गर्दा प्राप्त गरेको ऐतिहासिक तथ्य भनेको हो। त्यसभित्र कुनै देशको विरोध, कसैको समर्थन, कसैको केही गर्नु थिएन, छैन पनि। त त्यो तथ्य राख्दा पनि केही पर्यो होला कसैलाई। अथवा हाम्रो देश खनिजले भरिएकै छ। हामीले अहिले त्यसको छानबिन गर्ने, जाँच गर्ने कुराहरू अलिक पाएका छैनौँ, मौका पाएका छैनौँ, गर्न सकेका छैनौँ। पत्ता लाग्दैछन् हाम्रा खानीहरू, यहाँ के छ के छैन। खोलामा बालुवा चाल्दाखेरि सुन निकालिराखेका छन्, अहिले पनि त्रिशुलीमा निकालिराखेका छन्, राप्तीमा निकालिराखेका छन्। राप्तीमा कतिपय मान्छेहरूको पेसै सुन चाल्दैछ, घोराइमा त्यो काम गरिरहेका छन् कतिपयले। अहिले पनि सुन चाल्ने पेसा गर्छ। के छ के छैन यस देशमा। हामीलाई अरू देश चाहिएको छैन, आफ्नो देश चाहिएको छ। जे छ यहाँ त्यो हाम्रो हो, हामी त्यसको सदुपयोग गर्छौँ। हामीले हाम्रो देश बनाउँछौँ। हामी अरूकोमा आक्रमण गर्न, अरूको थिचोमिचो गर्न, अरूको भूभाग मिच्न जाँदैनौँ। आफ्नो सानो भूभाग, त्यसमा पनि विश्वको वातावरणप्रति सजग भएर, सचेत भएर हामीले 46% वन क्षेत्र राखेका छौँ। 42% वन क्षेत्र हामीलाई नै, नेपालीलाई सास फेर्न चाहिँदैन। 1,48,000 स्क्वायर वर्ग किलोमिटर भएको देशको 46% वन क्षेत्र 83 करोड नेपालीलाई सास फेर्न चाहिँदैन। यो विश्वका लागि हो। हामी त्यो गरिरहेका छौँ। यत्रो प्रतिशत, 70% हिमाली क्षेत्र छ। यो प्रकृतिका लागि छ। र हिमालको महत्त्व हाम्रा लागि मात्रै होइन, विश्वको इकोसिस्टम, जलवायु इकोसिस्टमदेखि लिएर तमाम इकोसिस्टमहरूका लागि माउन्टेन असाधारण महत्त्व राख्दछ। हामीले त्यसै कारण सगरमाथा संवादको कार्यक्रम आयोजना गर्यौँ। अब हामी अत्यन्तै जिम्मेवार छौँ। हामी विश्व शान्तिको पक्षमा छौँ। हामी हरेक देशको सार्वभौम सत्ताको सम्मान गरिनुपर्दछ। हरेक देशको स्वतन्त्रता, स्वाधीनताको सम्मान गरिनुपर्दछ। हरेक देशको भौगोलिक अखण्डताको सम्मान गरिनुपर्दछ। हरेक देशको उसको राष्ट्रिय गौरव हुन्छ, त्यसको सम्मान गरिनुपर्दछ। त्यस देशका जायज न्यायोचित हितहरूको कदर गरिनुपर्दछ। राष्ट्रिय हित भनेर न्यायोचित बाहेकका राष्ट्रिय हित हामी भन्दैनौँ। अन्धराष्ट्रवादका हिसाबले हामी भन्दैनौँ। न्यायोचित राष्ट्रिय हित, न्यायसङ्गत राष्ट्रिय हित भन्छौँ।
र इन्टरनेसनल अब्लिगेसनसँग जोडिएका राष्ट्रियहरू भन्छौँ हामी। त्यसकारण हाम्रो भनाइ स्पष्ट छ। विश्व शान्ति भन्छौँ हामी। कहीँ पनि आक्रमण, युद्ध, अशान्ति, कसैको स्वार्थका लागि अर्को देशको अपमान, अर्को देशको सार्वभौम सत्तामाथिको थिचोमिचो, अरू देशका नेताहरूमाथिको अपमान, ज्यादती, यस्ता कुनै कुरा हुँदैन भन्ने ठान्छौँ हामी। संयुक्त राष्ट्रसङ्घको बडापत्र र यसै पनि मानवीय चेतनाले, मानवीय भावनाले निर्धारण गरेका ग्लोबल भ्यालुज, त्यसमाथि पनि संयुक्त राष्ट्रसङ्घ दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको निर्माण भइसकेपछि, त्यसपछि नन एलाइन मोमेन्ट विकास भइसकेपछि, नन एलाइनमेन्टले मोमेन्टले पञ्चशीलका सिद्धान्त अगाडि सारिसकेपछि पारस्परिक अहस्तक्षेप, अनाक्रमण, अहस्तक्षेप, सहअस्तित्व जस्ता महत्त्वपूर्ण सिद्धान्तहरू प्रतिपादन गरिसकेपछि फेरि विश्व पछाडि फर्किनु र दोस्रो विश्वयुद्धभन्दा अगाडि उतै पछाडि नै फर्किनु, अथवा नन एलाइन मोमेन्ट संयुक्त राष्ट्रसङ्घको बडापत्रभन्दा उतै फर्किनु, वा नन एलाइन मोमेन्टका पञ्चशीलका सिद्धान्तहरूभन्दा उतै फर्किनु र संयुक्त राष्ट्रसङ्घका आदर्शहरूलाई उल्लङ्घन गर्दै फेरि इतिहासका बिटर अनुभवहरू बिर्सिन खोज्नु उचित हुँदैन। हाम्रो भनाइ त्यही हो। र हामी आफ्नो देश स्वतन्त्र ढङ्गले विकास गर्न चाहन्छौँ, विकास गर्दै आएका छौँ, विकास गर्छौँ। होला, राणा शासन विकासको व्यवस्थै थिएन, त्यसपछि पञ्चायती तानाशाही, निरङ्कुश राजतन्त्र पनि विकासको व्यवस्था थिएन। त्यसै कारण दुनियाँ कहाँ पुग्दा भएको थिएन। यी 30-35 वर्षमा हामीले असाधारण विकास गरेका छौँ, साँच्चैको परिवर्तन ल्याएका छौँ। अहिले असन्तुष्टि केमा? भ्रष्टाचार कहाँनिर भयो? अघि कार्यपत्र प्रस्तुतकर साहबले भन्नुभयो कि असन्तुष्टि केमा त? विकास त भएको छ। तथ्यहरूले भन्छन् करप्सन घट्दै गएको छ, इन्डेक्स घट्दै गएको छ। राणा शासनमा राज्यले हिसाब किताब गर्दैनथ्यो, कर उठाउँथ्यो, मनमर्जी खर्च गर्थ्यो। त्यसभन्दा पछि आइसकेपछि डेमोक्रेसीमा राज्यका साँच्चै अङ्गहरू निर्माण भए र नेपालका सबभन्दा ठुला राजनीतिज्ञ, आदि लोकतान्त्रिक व्यक्तित्व टङ्कप्रसाद आचार्यको समयमा लोकसेवा आयोगदेखि के संस्थाहरू, अनेक संस्थाहरू, अकाउन्टेबिलिटीका अनेक पक्षहरू उहाँले स्थापित गर्नुभयो, नयाँ संस्थाहरू स्थापित गर्नुभयो र डेमोक्रेसी एज अ सिस्टम मात्रै होइन, त्यसभित्रको अन्तर्य, डेमोक्रेसीको अन्तर्य, डेमोक्रेसीका प्रक्रियाहरू, तिनीहरूलाई पनि एकदमै सिस्टमेटाइज गर्नु। असाधारण योगदान छ डेमोक्रेटिक इन्स्टिट्युसन र प्र्याक्टिस विकास गर्दै लाने कुरामा टङ्कप्रसाद आचार्यजीको। यता आएर पछिल्लो समयमा हामीले यी कुराहरूलाई बहुतै गम्भीरताका साथ अगाडि बढाएका छौँ। विकासको हिसाबले अघि नै मैले भनिसकेँ, लोक कल्याणकारी राज्यका अवधारणा अनुसार जनताप्रति जिम्मेवार भएर, खालि उत्तरदायित्वको प्रश्न होइन, उत्तरदायी एकाउन्टेबल मात्रै होइन। अङ्ग्रेजीमा जिम्मेवार भन्ने साँचो अनुवाद छैन जस्तो लाग्छ मलाई।
अङ्ग्रेजीका विद्वान साथीहरूले भन्नुभएको हुन्छ। अकाउन्टेबिलिटी जिम्मेवार हुँदैन, त्यो चाहिँ हिसाब किताब बुझाउनु पर्ने राख्नुपर्ने कुरासँग सम्बन्धित छ। अकाउन्टेबिलिटी जिम्मेवार अङ्ग्रेजीमा शब्द छ त्यो। जिम्मेवार कर्तव्यबाट सुरु हुन्छ, जिम्मेवार मनबाट सुरु हुन्छ, मस्तिष्कबाट सुरु हुन्छ। जिम्मेवारी जिम्मेवार स्नेहबाट सुरु हुन्छ, सद्भावबाट, जसको न रेस्पोन्स गरिन्छ न अकाउन्ट राखिन्छ र अकाउन्टेबिलिटी लिइन्छ। जिम्मेवार भनेको त्यसै कारण म भन्छु, मैले चाहिँ अङ्ग्रेजीमा शब्द भेटाएको छैन जिम्मेवार भन्ने। आमा बच्चाप्रति जस्तो जिम्मेवार हुन्छन् त्यो स्नेहले गवर्न गरे हुन्छ। त्यहाँ अकाउन्टेबिलिटी पनि हुँदैन, रेस्पोन्सिबिलिटी पनि हुँदैन। आमाले बच्चा स्याहार्नु, बच्चालाई दुध खुवाउनु, बच्चालाई सफा गर्नु, बच्चालाई हेरचाह गर्नु, त्यो आमाको जिम्मेवारी कुनै संविधानले कानुनले तोकेर होइन, कसैप्रति हिसाब बुझाउनु पर्ने भएर होइन, कसैप्रति जवाफ दिनुपर्ने भएर जवाफदेहिता लिनुपर्ने भएर होइन। बाई नेचर, बाई हार्ट, बाई माइन्ड। रेस्पोन्सिबिलिटी होइन, यो अकाउन्टेबिलिटी होइन, यो चाहिँ जिम्मेवारी हो। अङ्ग्रेजीमा जिम्मेवारी शब्द अङ्ग्रेजीकरण गर्दा हुन्छ, स्वाट लगेर जिम्मेवारी भन्ने थप राख्नुपर्छ अङ्ग्रेजी शब्दकोशमा जस्तो लाग्छ मलाई। यो बेग्लै चिज हो जिम्मेवारी हो। त्यो जिम्मेवारी बोधका साथ हामीले रेस्पोन्सिबल मात्रै होइन, अकाउन्टेबल मात्रै होइन, त्योभन्दा बढी देशप्रति जनताप्रति जिम्मेवार भएर चल्नुपर्छ भन्ने भावका साथ हामीले काम गर्यौँ। हामी गरिरहेका छौँ, फेरि पनि त्यो भावका साथ हामी काम गर्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अघि सङ्गठनको 34 वर्षको काम र यस सङ्गठनको काम, कर्तव्य र अधिकारका सम्बन्धमा यसले कसरी काम गर्छ भन्ने सन्दर्भमा विनोदजीले जुन कुरा राख्नुभयो अत्यन्तै सही छ। नेकपा एमाले प्रति साथीहरू वफादार भएर काम गर्नुपर्दछ, जिम्मेवार भएर काम गर्नुपर्दछ। यसकारण कि यो पार्टी देशप्रति, जनताप्रति, सुशासनप्रति, विकासप्रति जिम्मेवार छ। यो अत्यन्तै जिम्मेवारीका साथ यसले काम गर्छ। त्यसकारण यसप्रति हामी जिम्मेवार हुनुपर्छ। मैले अक्सर भन्ने गर्छु, मेरो लोयल्टी, बेसिक लोयल्टी, जहाँबाट मेरा लोयल्टीहरू सुरु हुन्छन्, लोयल्टी त थुप्रै प्रकारका लोयल्टी हुन्छन्, अनेस्टी थुप्रै प्रकारका हुन्छन्, तर यो देशप्रति, यो राष्ट्रप्रति, यस देशका बासिन्दाहरूप्रति र मानव जातिप्रतिको मेरो इमान, मेरो कर्तव्यबोध सबभन्दा प्रारम्भिक कुरा हो। यहीँबाट मेरो जवाफदेहिता सुरु हुन्छ। म कतैप्रति इमान्दार छु भने मेरो इमानको सुरुवात देशभक्तिबाट सुरु हुन्छ, जनताको भलो चिताउने, त्यस बाहेक नचिताउने कुराबाट सुरु हुन्छ र मानव जातिप्रति। यसले वातावरण लगायतका आजको विश्व, भोलिको विश्व, हामी आज बाँचिरहेका मान्छे, हाम्रो नयाँ पङ्क्ति र भविष्यमा आउने पङ्क्तिहरूसम्म, त्यस पङ्क्तिसम्मलाई यो प्लानेट, यो ग्रहलाई सुरक्षित राख्नु पर्यो, सुन्दर राख्नु पर्यो, मानव बस्न लायकको राख्नु पर्यो। वातावरणका दुईटा कुराहरू हुन्छ। एउटा प्राकृतिक रूपमा, स्वाभाविक रूपमा वातावरणमा परिवर्तन आइरहेको हुन्छ। यो दुनियाँ गतिशील छ, कहिले हिमयुग आउँछ, कहिले गर्मी युग आउँछ, कहिले कस्तो आउँछ, त्यसलाई पार गरेर जानुपर्छ। यस्ता परिवर्तनहरू भइरहन्छ। कहिले कहिले ठुला विनाशहरू हुन्छन्। दुईपल्ट यसको रचनापछि पृथ्वी दुईपल्ट अन्य एलाइन
उपग्रहले हानेर अथवा कुनै पिण्डले हानेर 2 पल्ट बलेको छ। त्यसो भयो भने त केही पनि रहँदैन, सृष्टि जीव वनस्पति केही पनि रहँदैन। फेरि कुनै पिण्डले हान्यो भने, हानेन भने अब 4 अरब वर्ष पृथ्वीको आयु बाँकी छ। यो 4 अरब वर्ष पछि कसैको केही लाग्दैन, मान्छे जीव वनस्पति सबै समाप्त हुन्छ। त्यो कल्पना गरेर आज 4 अरब वर्ष भनेको धेरै लामो कुरा हो। त्यस बेलासम्ममा अर्को ग्रह फेरि बस्न लायकका होलान्, केही होलान्, त्यतापट्टि मान्छेहरू पैदा होलान्, अर्को जीव पैदा होला, त्यसले विकास गर्ला। यो प्रकृति यस्तै हो। तर आज हामी आउँदो 4 अरब वर्ष जबसम्म पृथ्वीको आयु छ, त्यो 4 अरब वर्षसम्म पृथ्वीको सुरक्षा होस् र मानव जाति बाँचोस्, कमसेकम त्यति योजना त गरेर अगाडि बढ्छौँ। त्यहाँसम्मको सोच राख्नुपर्छ 4 अरब वर्षको। र यो हामीले किन भन्नुपर्छ भने हरेक मान्छे कमसेकम मानव जातिका सन्ततिलाई 4 अरब वर्षसम्म, 3 अरब वर्षसम्म, 2 अरब वर्षसम्म बाँच्न सक्ने बनाओस्। त्यसका लागि सामाजिक सुप्रबन्धदेखि लिएर शान्तिको चाहनादेखि लिएर मान्छे नबौलाओस्। आज यस्तो ठाउँमा हामी पुगेका छौँ कि हतियार खास चलाउने ठाउँको मान्छे एउटा अलिकति सड्कियो भने त्यसले दुनियाँ ध्वस्त हुने स्थिति छ। भन्न सकिन्न। त्यसकारण सबभन्दा ठुलो कुरा भनेको जनताको आवाज हो, जनताको दबाव हो। त्यसले ठुला मान्छेले हतियार बनाउन पनि सक्छ, हतियार निष्प्रभावी बनाउन पनि सक्छ, सबै कुरा गर्न सक्छ। त्यो मान्छे हो। हामी मान्छेका एउटा पार्ट हौँ, दुनियाँको मानव जातिका एउटा पार्ट हौँ र हाम्रो आवाजको पनि अर्थ छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र हामीले आवाज दिनुपर्छ। शान्तिका लागि, न्यायका लागि, हाम्रो भविष्यको सन्ततिका लागि, आजका लागि मात्रै होइन। त्यो भावनाका साथ हामी अगाडि बढ्दैछौँ। हाम्रो दार्शनिक भाव छ, सैद्धान्तिक भाव छ, वैचारिक भाव छ, राजनीतिक भाव छ। राजनीतिक भावभित्र अर्थतन्त्र, समाज, संस्कृति, वातावरण, मानवाधिकार आदि इत्यादि सबै कुरा यस भावभित्र पर्दछ, जसमा हामी आँखा चिम्लेर हिँडेका छैनौँ। हिँड्दै जाउँ जे होला भनेर होइन। समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षा हो भनेका छौँ। अनच्यालेन्जेबल कुरा हो यो। यही राष्ट्रिय आकांक्षा हो। त्यसलाई प्राप्त गर्नै पर्छ, त्यो हाम्रो गोल हो। हामीले निर्दिष्ट गरेका छौँ र हामी त्यसलाई प्राप्त गर्न सक्छौँ। प्राप्त गर्ने बाटो हामीले तय गरेका छौँ। यही बिगार्न विभिन्न प्रकारका तत्त्वहरू क्रियाशील छन्, अनेक रूपरङ्गमा। अहिले मैले भन्दा फेरि कसैप्रति सङ्केत होला, घोचपेच होला, म किन गरिरहँ। तर अहिले देशलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई निषेध गर्ने, राजनीतिक दललाई निषेध गर्ने, अनि फेरि राजनीतिक दल चाहिँ अहिले उम्मेदवार हुन मन हुनेहरूले सडकबाट दरखास्त हाल। कस्ता मान्छे आउलान्? झोला भरिएका कि मस्तिष्क भरिएका मान्छे आउलान्? कस्ता मान्छे आउलान्? देश चलाउन सक्ने मान्छे आउलान् कि हल्ला गर्न सक्ने मान्छे आउलान्? सत्य बोल्ने मान्छे आउलान् कि झुट प्रचार गर्ने मान्छे आउलान्? अहिले प्रोजेक्ट गरिएका मान्छे हेर्दा आश्चर्य लाग्छ। योभन्दा दुर्गति देशको हुन्छ? यस्तो मजाक देशसँग गरिन्छ? यस्तो खेलबाड देशको भविष्यसँग गरिन्छ? भइरहेको छ
र अलिकति तितो हुन्छ। हाम्रा सञ्चार माध्यमहरू यी कुराहरूप्रति जति सजग हुनुपर्ने त्यस्तो सजग देखिँदैन। हाम्रो बौद्धिक जगत जति सजग हुनुपर्ने त्यसप्रति सजग देखिँदैन। सेन्टिमेन्टमा गएको देखिन्छ, भावनामा बगेको देखिन्छ। भावनामा बगेर देश बन्दैन, विकास हुँदैन, सुशासन आउँदैन, भ्रष्टाचार रोकिँदैन। यथार्थमा गएर यथार्थ स्वीकारेर यथार्थ कदम चाल्नु पर्दछ, अनि मात्रै देश जोगाउन सकिन्छ, देश बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, सबै चिज गर्न सकिन्छ। अनि तथ्यमा जानु परेन, यथार्थमा जानु परेन। यो 23-24 गतेको घटना तात्कालिक परिस्थितिको उपज होइन, 8-10 वर्षदेखिको तयारी हो नेपालका विरुद्ध। जलाउनेहरू म बेहिचक भन्न चाहन्छु, देश जलाउनेहरू देशद्रोहीहरू, अपराधीहरू, कुनै आन्दोलनकारी होइन। मैले जेनजीलाई भनेको छैन, जेनजी कहाँ जलाउन कुदेका थिए र? जेनजीले होइन जलाएको, अपराधी तत्त्वहरूको घुसपैठ थियो। योजनाबद्ध ढङ्गले यी कामहरू भएका छन्। अनि बेहोसमा भएका, बेहोस पारिएका, बहकाइएका, आत्मा किनिएका, आत्मा बेचिएका त्यस्ता तत्त्वहरूले देश चलाएका छन्। यो नेपाली मति होइन, नेपाली बुद्धि होइन, नेपाली अभ्यास होइन, यो नेपाली आचरण हुँदै होइन, हुनै सक्दैन। यति देशद्रोही काम कसरी गर्छ? संसद भवन जलाउने काम, सरकारको मुख्यालय जलाउने काम, सेन्ट्रल सेक्रेटारिएट, सर्वोच्च अदालत लगायत अदालत जलाउने काम, त्यो ठाउँ जलाइएको छ। पहिले खोजी खोजी जहाँ खास मान्छेका मिसिल र फाइलहरू छ, त्यति ठाउँ जलाइएको छ। कम्प्युटर छोडिदिएको छ, हार्ड डिस्क, ट्रेन्ड मान्छे गएको छ, एक ठाउँमा होइन अनेक ठाउँमा, कार्यालयहरूमा हार्ड डिस्कहरू। त्यहाँका चिप्सहरू फटफट फटफट निकालेर कुन चिप्स कहाँनिर राखेको हुन्छ थाहा छ। त्यस्तो मान्छेहरू गएर निकाल्न लगेको छ। बिना प्लानिङ त्यस्तो हुन्छ। गुगलबाट घरहरू लोकेट गरिएको छ, कार्यालयहरू लोकेट गरिएको छ। यो कुरा कुनै गोप्य छैन। यति हिम्मतका साथ, यति खुलेआम निर्भय भएर गरिएको छ, किनभने देयर इज ए स्पेसल प्रोटेक्सन। त्यसकारण उनीहरू ढुक्क छन्। सेल्फी खिचेर गौरवपूर्ण ढङ्गले बोलेका छन्। खेलाडीहरू, कलाकारहरू कठै बुद्धि, खुसी भएर कुरेका छन्, सहभागी भएका छन् त्यस्तोमा। कतिपय दुःखको कुरा हो देशका लागि। हामीसँग अब के उपाय छ? बिर्सिन सकिँदैन होला। Perhaps we cannot forget it, but we have to forgive. There is no alternative. अब अगाडि बढ्न छ, अब अगाडि बढ्न छ। यो अगाडि बढ्ने कामको अगुवाई तपाईँ हामी सचेत तबकाले गर्नुपर्दछ, अरू कोही आएर गरिदिनेवाला छैन। हामीले गर्नुपर्दछ अब अगाडि बढ्ने। We will rebuild, reconstruct. हामीले गर्नुपर्छ यो काम। त्यसकारण तपाईँहरूको यो अर्गनाइज यी कुराहरूप्रति सजग भएर यी कामहरू गर्न अग्रसर होस्, सङ्गठित ढङ्गले अग्रसर होस्। हामी शान्तिको पक्षमा छौँ सदैव। शान्तिको पक्षमा छौँ भन्दा अब उपरान्त हामीले यसरी देश जलाउन इजाजत दिने छैनौँ भन्ने हाम्रो सङ्कल्प आवश्यक छ। 1-2 हजार मान्छे आएर देश जलाइदिने, 1-2 हजार मान्छे
भाडाका मान्छेहरू 1-2 हजार भएपछि देश जलाइदिने, हामी हेरे तमाम 3 करोड नेपाली जनता हेर्ने। त्यसकारण नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स गठन गरेको छ। लडाईँका लागि होइन, शान्तिको संरक्षाका लागि, शान्तिको सुरक्षाका लागि, शान्ति पुनर्बहालीका लागि, मानवीय सुरक्षाका लागि, संरचनाहरूको सुरक्षाका लागि, देशको सुरक्षाका लागि हामीले पिपल्स भोलिन्टियर्स बनाएका छौँ। त्यसकारण हामी सबै, अघि जर साहबले भन्नुभएको थियो, हामी सिपाही हौँ। भूतपूर्व सैनिक र भूतपूर्व प्रहरी मात्रै सिपाही होइन, हामी हरेक नेपालीले सिपाहीको रूपमा काम गर्नुपर्ने अवस्था छ, जागरुक सिपाहीको रूपमा। हामी कोही पनि बन्दुक चलाउने ठाउँमा त छैनौँ। बन्दुक त हामीले चलाउने होइन, सिपाही भए पनि। तर हामी बन्दुक बिनाका, वर्दी बिनाका, यहाँहरू वेल ट्रेन हुनुहुन्छ, वेल ट्रेन नभएका पनि अनट्रेन्ड मान्छेहरू पनि सिपाहीको काम गर्नुपर्ने छ। देश चलाउन नदिन, देश लुटिन नदिन, देश तोडफोड गरिन नदिन। अब हामीले भोलिन्टियर सर्भिस, बिना पारिश्रमिक, बिना एलाउन्स हामी यो देशको पानी खाएर, यो देशको हावामा सास फेरेर जन्मिएका छौँ, हुर्किएका छौँ, बढेका छौँ र केही काम गरेका छौँ यस देशको अन्न पानीबाट। यस देशप्रति हाम्रो उत्तरदायित्व छ। त्यसकारण हामी बिना एलाउन्सका भोलिन्टियर हौँ, जसले अब उपरान्त यस्ता घटना घट्न दिइने छैन। त्यो सङ्कल्प हामी नेपाली जनतामा चाहिएको छ, जसको लिड नेकपा एमाले गर्छ र हामी सबै सिपाहीको रूपमा देशमा काम गर्छौँ। यसबाट कोही तर्सिनु पर्दैन। अपराधीहरूले बुझे हुन्छ, अब उपरान्त जथाभावी चल्न चाहिँ दिँदैन, चल्दैन त्यो। त्यसो भएर यस कुरामा हामी सबै लाग्छौँ भन्ने लाग्छ। अहिले आज राष्ट्रिय सभाको निर्वाचनका लागि मनोनयन दर्ता भइराखेको छ। मनोनयन दर्ता लगभग सिद्धियो पनि होला, सिद्धिन पनि लाग्यो होला। यो नियमित प्रक्रिया हो, डेमोक्रेटिक अभ्यासको। अलिकति डेमोक्रेसी छ, अझै पनि चुनावका कुरा हुँदैछन् भन्ने कुरा यसले देखाउँछ। राष्ट्रिय सभाको इन्स्टिट्युसन अझै पनि छ, तर प्रतिनिधि सभा भङ्ग गरिएको छ। प्रतिनिधि सभा भङ्ग गरियो, संसद भवन आगो लगाइयो, सरकार भङ्ग गरियो, निर्वाचित सरकार, जनताले छानेको सरकार, पार्लियामेन्टबाट संविधानसम्म ढङ्गले आएको सरकार भङ्ग गरियो र एउटा अनधिकृत असंवैधानिक सरकार जडान गरियो त्यहाँ। यो भन्दा डेमोक्रेसीको मजा के हुन्छ? त्यस्तो सरकार, असंवैधानिक सरकारको अनधिकृत सिफारिसमा प्रतिनिधि सभा, जनप्रतिनिधि संस्था, सार्वभौम जनताको सर्वोच्च जनप्रतिनिधि संस्था भङ्ग गरियो अनधिकृत सिफारिसमा, असंवैधानिक ढङ्गले। यसो भनिरहँदा कसैप्रतिको वैयक्तिक रिसराग होइन, यो लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता हो, संविधानप्रतिको हाम्रो प्रतिबद्धता हो। संविधान संशोधन गर्न सकिन्छ, मिच्न कुल्चिन पाइँदैन। संशोधन गरेर अगाडि जान सकिन्छ आवश्यकता अनुसार, तर मिच्न कुल्चिन पाइँदैन। यहाँ संविधान मिचिएको छ, कुल्चिएको छ। त्यसकारण हामी भनिरहेका छौँ, देशलाई संवैधानिक मार्गमा फर्काउनै पर्दछ, प्रतिनिधि सभाको पुनर्स्थापना हुनै पर्दछ र एकछिन 23 गते 9 बजेतिरबाट 12 बजेतिरसम्म माइतीघर मण्डलादेखि एभरेस्टसम्म जाँदासम्म जेएनजीको आन्दोलन थियो। भ्रष्टाचार नियन्त्रणको माग थियो।
रोक्का लगाइएका सामाजिक सञ्जाल खुलाइयोस् भन्ने माग थियो र सुशासन होस् भन्ने माग थियो। त्यसमा कसको विरोध थियो र? हामी त्यही काम गरिराखेका थियौँ, हाम्रो विरोधै थिएन, समर्थनै थियो। तर यस्तो परिस्थिति निर्माण गरियो, सुरक्षाकर्मीहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने परिस्थितिको बाध्यता आयो। त्यो दिन पहिले सावधानी पर्याप्त पुगेन होला, मलाई त्यस्तो लाग्छ। पहिले नै पर्याप्त सावधानी भएको भए त्यो ठाउँमा पुग्नु पर्दैन थियो होला। यसको समीक्षा गरौँ न। तर एउटा परिस्थिति निर्माण गरियो, किनभने आगो लाउने वातावरण बनाउनु थियो। अघिल्लो दिनदेखि पहिलेदेखि नै हामी छलफल गर्दै थियौँ। कुनै पनि समय भड्काउने, क्याजुअल्टी गराउने, त्यसलाई इस्यु बनाएर आगो लाउने काम हुनसक्छ है। हामी त्यो भनिराखेका थियौँ। भयो त्यही। त्यो दिन पहिले उपयुक्त ढङ्गले बल प्रयोग नगरिँदा पछि एक्सेसिभ बल प्रयोग भयो। तर मैले देख्दाखेरि त्यसलाई एक्सेसिभ बल प्रयोग भन्ने कि नभन्ने। अर्को दिन प्रहरी त एक्लै पारियो त, एक्लै पारियो। 1200 हतियार खोसिए, प्रहरीका कार्यालय जलाइए। प्रहरीको कोही माई बाप थिएन, जनताको कोही माई बाप थिएन। जनता जस्तै निरीह अवस्थामा नेपाल प्रहरी थियो। आगो लाउनेहरूले सशस्त्र प्रहरीतिर हमला गरेन, सेनातिर पनि हमला गरेन। प्रहरीतिर मात्रै हमला गर्यो, प्रहरीका मात्रै हतियार खोस्यो, उसमाथि नै हमला गर्यो, उनीहरूलाई नै निर्वस्त्र बनायो, उनीहरूको अपमान गर्यो, उनीहरूलाई कुटपिट गर्यो, उनीहरूको हत्या गर्यो। हत्या गरिएका अमर प्रहरीहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु र उनका परिवारका सदस्यहरूमा भावपूर्ण संवेदना पनि म व्यक्त गर्छु। के दोष थियो? महाराजगञ्ज वृत्तमा बस्ने या अर्को वृत्तमा बस्ने या कोटेश्वरमा बस्ने वा अर्को ठाउँमा बस्ने प्रहरीको उनीहरू ड्युटीमा खटाइएका थिए शान्ति सुरक्षाका लागि। संसद भवन जलाउनबाट रोक्नका लागि अघिल्ला दिन असहज परिस्थितिमा गोली चलाउने प्रहरी पनि ती थिएन। त्यो एसटिएफ अर्कै थियो। देशभरि प्रहरीमाथि हमला भयो। प्रहरीमाथि हमला भयो त्यसको चर्चा छैन। प्रहरीको इन्स्पेक्टर जेनरल जबबाट हटेको 1 घण्टाभित्र स्थान हद र पासपोर्ट रक्षा गरिन्छ। प्रहरीको मनोबल कसरी उठ्छ? जेलबाट कैदी भगाइएको छ, प्रहरीलाई निरीह बनाइएको छ, हतियार खोसाइएको छ, प्रहरी कुटाइएको छ, कार्यालय जलाइएको छ, मरेका छन्, मारिएको छ। यस्तो अवस्थामा हामी त्यति बेला आफै सम्हालिएका थिएनौँ। म भन्न चाहन्छु, अब उपरान्त प्रहरीको साथीको रूपमा नेकपा एमाले पनि छ। हामी प्रहरीको साथमा छौँ। प्रहरी मारिनुपर्ने जात होइन। उसले अरूको सुरक्षा गर्ने, उसलाई चाहिँ सधैँ असुरक्षित बनाउने होइन। उसलाई सुरक्षित गर्नुपर्छ र उसले अरूलाई सुरक्षा दिन सक्छ। उसको मोरल हाई गर्नुपर्छ, मोरल उठाउनु पर्छ, अनि मात्रै गर्न सक्छ। सबै सुरक्षा निकायहरूको कोअर्डिनेटेड एफोर्ट्स हुनुपर्छ। एउटा आइसोलेटेड फर्ममा मार खाने स्थिति हुन हुँदैन। त्यो दिन कोअर्डिनेसन देखिएन। जहाँसम्म सेक्युरिटी काउन्सिलको बैठक नबसेको कुरा छ, सेक्युरिटी काउन्सिलको बैठक सिडिओले अप्ठ्यारो परेपछि कर्फ्यू आदेश जारी गर्छन्। त्यो भइसकेपछि त्यो कर्फ्यू मेन्टेन गर्न सेना आफै त्यहाँ उपस्थित हुन्छ। कर्फ्यू मेन्टेन गर्न लिमिटेड रूपमा सेनाले त्यसलाई कन्ट्रोल गर्छ, आफ्नो स्ट्रेन्थ पनि प्रयोग गर्छ। त्योभन्दा बढी शान्तिपूर्ण ढङ्गले गर्छु भनेका ठाउँमा, शान्तिपूर्ण ढङ्गले
विरोध प्रदर्शन गर्छौँ यहाँदेखि यहाँसम्म, यी माग छन् भनेर एस्योर गरेका ठाउँमा माइतीघर मण्डलाको सिडिओले क्षेत्र ठाउँ पनि तोकिदिएर भएपछि त्यो अविश्वास गरिरहने स्थिति पनि भएन र त्यति बेला अर्को कुनै लडाईँको परिस्थिति थिएन कि सुरक्षा परिषदको बैठक बसेर कुनै बाह्य देशको आक्रमण पनि हुनेवाला थिएन, केही थिएन भने सुरक्षा परिषदको बैठक बसेर अनि सुरक्षा परिषदले मन्त्री परिषदलाई सिफारिस गर्ने, मन्त्री परिषदले राष्ट्रपतिलाई सिफारिस गर्ने, राष्ट्रपतिले निर्णय गरेर सेना परिचालन गर्ने र सेनाको भनाइ नै थियो। पछि पनि प्रेस कन्फरेन्सबाट सेनाले भनेको छ कि संरचनाको सुरक्षा गर्न मानवीय क्याजुअल्टी उपयुक्त हुँदैन थियो भनेर। त्यो मान्यता अन्तर्गत सुरक्षा परिषदको बैठक बसेर के गर्छ, के हुन्छ त्यसले? जब मानवीय क्षति नगर्ने भनिसकेपछि त यो त धेरै गम्भीर महत्त्वको, मैले अस्ति नै पनि एक ठाउँ भने यो नीति टङ स्लिप भएको होला, नत्र भने संरचनाका लागि अरू प्रकारको क्षति हुँदैन भन्ने कुरा चाहिँ होइन। संरचनाको व्यक्तिगत सुरक्षा, मानवीय सुरक्षा र संरचनागत सुरक्षाका लागि आफ्नो कर्तव्य सेनाले, सशस्त्र प्रहरीले आफ्ना ठाउँमा पालना गर्दछ र प्रशासनले पनि त्यसअनुसार पालना गर्छ। यो हामीले अब यति बेर कसैको दोष खोज्ने भन्दा पनि अपराध कर्मीहरूको दोष खोज्नु पर्दछ। अपराध कर्मीहरूको बिहाइन्ड द ब्याक को छ त्यो बुझ्नु पर्दछ। आपसमा राज्यका सम्बन्धहरूका बीचमा दोष खोजाखोज गरेर अब कहीँ पनि पुगिँदैन, त्यसो गर्नु पनि हुँदैन। र हामीले कहीँ कतै कमी भयो होला केही, तर पनि फेरि हाम्रा राज्यका संयन्त्रहरूमाथि विश्वास गर्नै पर्दछ र सेना त राष्ट्रिय सुरक्षाको अन्तिम किल्ला हो। त्यसकारण त्यसप्रति विश्वास नगर्ने हो भने त राष्ट्रिय सुरक्षा जनताले मात्रै गर्छ भन्दाखेरि अलिक मिल्दैन। त्यसले धेरै कुराहरू जन्माउँछ। त्यसकारण सेनाप्रतिको अविश्वास, हाम्रा सुरक्षा निकायहरूप्रतिको अविश्वास हाम्रो मनमा कतै जन्मिन दिनु हुँदैन। यो राष्ट्रका लागि अत्यन्तै हानिकारक हुन सक्दछ। यो एकदमै डेट्रिमेन्टल हुन सक्दछ। त्यसकारण हामीले यसतिर सोच्न पनि हुँदैन। हामीसँग जे छ त्यसको मनोबल बलियो बनाउनु पर्दछ, उसको भावनालाई दृढ बनाउनु पर्दछ र अगाडि बढ्नुपर्दछ। यस काममा हामी सबै लाग्छौँ भन्ने लाग्छ। तपाईँहरूले 34 वर्ष यिनै कामहरूमा आफ्नो तर्फबाट योगदान गर्नुभएको छ, म प्रशंसा गर्न चाहन्छु। र अहिले तपाईँहरू एउटा नयाँ हाइटमै पुग्नुभएको छ। अघि कामको प्रगति, सङ्गठनको प्रगति, 72 जिल्लाहरूमा यसको सङ्गठन विस्तार, 40 जिल्लाहरूमा यसको काम लगायत यसका पालिका तहसम्मका काम, वडा तहका सम्मका काम आदिहरूलाई मैले राम्ररी ध्यान दिएर सुनेको छु। यो खुसीको कुरा हो। यसलाई अझ एक्सप्यान्ड गर्नुपर्छ। अब अहिले सरकारले चुनाव भनेको छ, चुनावी वातावरण छैन। खोसिएका हतियार अझै पनि जम्मा भइसकेका छैन। जेल फोडेर बाहिर निस्किएका मानिसहरू फेरि उनीहरू सरकारको नियन्त्रणमा आएका छैनन्। विभिन्न प्रकारका घटनाहरू, आपराधिक घटनाहरू घटिरहेका छन् र चुनावमा अझ बढी घट्ने सम्भावना छ। अर्को, जेनजीका नाउँमा केही व्यक्तिहरू, केही समूहहरू, केही अवाञ्छित तत्त्वहरू सक्रिय भइरहेको देखिन्छ। अहिलेको मन्त्री पर्छ जेनजी नामका आग्रही, पूर्वाग्रही, प्रतिशोधी मानसिकताका तत्त्वहरू र अरू धेरै मैले केही नभनौँ। अनाडी सडाक छाप
कहाँबाट जेनजीका प्रतिनिधि भए त्यो पनि थाहा छैन। देश चलाउने जिम्मा त्यस्ताहरूका हातमा कसले गर्छ त्यो थाहा छैन। उनीहरूमा कुनै डेमोक्रेसी फर्काउनु पर्छ भन्ने चेत देखिँदैन र त्यो आगजनी डेमोक्रेसीका लागि थिएन। डेमोक्रेसी त छँदै थियो नि। सरकार मन नपरे त संसदीय लोकतान्त्रिक अभ्यासबाट संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्थ्यो त। बाटा थिए नि। लोकतन्त्रमा बाटा हुन्छन्। राष्ट्रपति हटाउने बाटो छ, प्रधानमन्त्री हटाउने बाटो छ, सबै हटाउने बाटो छ क्या। प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख कसलाई हटाउनुपर्छ त्यो सबै संविधानले बाटो दिएको छ हटाउनुपर्छ भने। अनि यस प्रकारको चाहिँ देशमा आगजनी देश जलाउने काम गर्नुपर्छ। देश जलाउने काम अन्तिममा के देखियो भने त्यति सारा देश जलाएर मैले राजीनामा गरेँ, सरकारमा अनेक थरी तत्त्वहरू आए, यति हो। अरू के भयो? अहिले सरकारको बेहाल तपाईँ हामी नै विचार गरौँ। 5 महिना अगाडि हामी सेक्युर फिल गर्थ्यौँ कि अहिले फिल गर्छौँ? 5 महिना अगाडि त सेक्युर फिल गर्थ्यो त मान्छे, ढुक्क थियो त शान्ति सुरक्षा स्थितिमा। अहिले कोही पनि सुरक्षित। प्रधान न्यायाधीशको भर्खर एउटा अभिव्यक्ति मैले सञ्चार माध्यममा सुनेको थिएँ। यस्तो यस्तो धम्की आउँछ। प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई स्वतन्त्र न्यायालयलाई न्याय दियो भने यो गर्छौँ र त्यो गर्छौँ भनेर धम्की आएको आइछ भने अरूको हालत के होला? यस्तो त्रासदीपूर्ण परिस्थिति यो उपयुक्त छैन। यस्तोमा चुनाव कसरी होला? प्रश्न गम्भीर छ। हाम्रो सदाशयता छ। वातावरण, चुनावका लागि अनुकूल वातावरणको निर्माण सरकारले गरोस्, अविलम्ब गरोस्। आफ्नो दायराका कामभन्दा बाहिर उफ्रिएर उछिटिएर कहिले राजदूत फिर्ता गरेका छ। के जरुरी थियो अहिले राजदूत फिर्ता गर्नु? यो सरकारको काम चुनाव गराउनै थियो भने चुनावमा केन्द्रित हुनु पर्थ्यो। प्रहरीको मनोबल कमजोर पार्ने एकपछि अर्को कदमहरू चाल्न के जरुरी थियो? अनुकूल वातावरण बनाउँदै जानु पर्थ्यो। सुरक्षा निकायको संयोजन, सुरक्षा निकायको मनोबल उठाउने र सुरक्षा निकायलाई सकेसम्म वेल इक्विप्ड गर्नेतिर लाग्नुपर्ने ठाउँमा कहाँ उल्टो बाटो हिँडिरहेको छ। र चुनावको वातावरण त्यसकारण छैन। चुनाव हुन सक्ने अवस्था छैन। प्रहरीलाई सोध्यो भने हुन सक्ने अवस्था छैन, अरूलाई सोध्यो भने हुन सक्ने अवस्था छैन। अस्ति एउटा अपव्याख्या गरे। प्रधानमन्त्रीले बोलाउनु भयो, म गएँ त्यहाँ, अरू पनि नेताहरू हुनुहुन्थ्यो। सेना परिचालन गरेर शान्तिपूर्ण ढङ्गले चुनाव गराउँछु भन्नु। अनि सेना गएर बुथमा चाहिँ त्यो मतदान अधिकृत जसरी बस्छ, सेना त ब्याकफोर्सको रूपमा बस्छ नि त। प्रहरी नपुगेर म्यादी प्रहरी त्यहाँ राख्दैछौँ। म्यादी प्रहरी चाहिँ को राखेको छ? एकिन्छ म्यादी प्रहरी को हो भनेर कुनै सेलेक्सन जो आयो त्यही त राखेको छ नि म्यादी प्रहरी। यसो छाती नापेर तौल नापेर तराजुमा राखेर त्यति त हो नि। त्यसलाई कन्ट्रोल गर्न प्रहरी पुग्दैन। प्रहरीसँग त्यो मनोबल छैन अहिले पनि। अनि त्यस्तो अवस्थामा सेना परिचालन भन्दा सेना त ब्याकफोर्सको रूपमा बस्छ। सेनाले गएर बुथमा चाहिँ यसो गरेर उसो गरेर भनेर त हिँड्दैन। त्यसो गरेर धेरै साइकोलोजिकल कुरा हो। अलिकति मात्रै अलिक मेटेरियलिस्टिक कुरा हुन्छ यो। त्यसकारण यो जुन तपाईँले एकदम अचुक अस्त्र भनेर सेना परिचालन गरेर एकदम शान्तिपूर्ण स्वतन्त्र निष्पक्ष गराउँछु भन्नुभयो, पर बाटैमा मतदाता रोकिदियो भने अनि तपाईँले चाहिँ सेनाले कसरी थाहा पाउने कि बाटा रोक्यो कि रोकेन कि के गर्यो भनेर? यो सबै कुराहरूको कसरी व्यवस्था गर्ने? यो चिजहरू हुनुपर्छ भनेको सेना परिचालन गर्नु पर्दैन भन्यो। चुनावमा सधैँ सेना परिचालन हुने गर्छ, परिचालन हुन्छ नै।
चुनावका बेला। तर हरेकका आफ्ना आफ्ना काम कर्तव्य र अधिकार छन्, त्यो दायरामा बसेर काम गर्छ। सेना त्यहाँ लड्न मैदानमा गएको होइन। अनि ऊ त्यहाँ मान्छे पनि चिन्दैन, उसले तटस्थ भूमिका परैबाट हेर्छ। यसो भएर यी भ्रमहरूमा नपरेर हामी तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। म सुन्छु एमाले कांग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे। अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्ती जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। अब के अन्त कि हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरौँ त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ। बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ भन्ने कि के भन्ने? भने यो सरकारले के गर्यो भन्ने? हिटौडामा घर भत्काउने यसको काम थियो। अहिले चुनाव गराउनु पर्दैन, चुनावको वातावरण पर्दैन, हिटौडा घर भत्काउन गयो। आधा घर भत्कायो, आधा बाँकी छन्। अब के गर्ने? भत्काउने त फेरि बानी परेको छ। भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो यसले। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर हिटौडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। भत्काएर मात्र देश बन्दैन, देश बनाउनुपर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेहरूको उन्मादमा, नसामा देश बन्दैन। अब म धेरै समय नल्याउँ, थुप्रै समय गइसकेको छ। तपाईहरूको यो कार्यक्रम अत्यन्तै भव्य रहेको छ, सफल रहेको छ, रोचक रहेको छ। हाम्रा कलाकारहरूले गाउने नाच्ने काम गर्नुभएको छ, हामीलाई पनि नचाउनु भएको छ। फेरि अब राम्रो नाच्यौँ भने फेरि राम्रा डान्सरहरूको बजार जाला भन्ने डर। त्यसकारण यसो हात हल्लाएर गरेर फर्कियो भनौँ न। सबै साथीहरूलाई म शुभ रहोस् भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको यो संस्था र यसमा क्रियाशील सबै साथीहरूको भलो होस्, संस्थाको भलो होस्, उन्नति प्रगति होस्। धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।